स्मार्ट स्टडी 4 घण्टा पढ्नेलाई 2 घण्टा पढेले जितेका हुन्छन्। 6 घण्टा पढ्नेलाई 4 घण्टा पढेकाले जितेका हुन्छन्। पढ्न त दुईटैले सेम टाइम पढेको छ, तर पनि पढ्ने तरिकामा डिपेन्ड गर्छ। एकदम स्मार्ट वेमा हामीले स्टडी गर्नुपर्छ हैन। मोबाइल चलाउनुस्, नचलाउनुस् म भन्दिनँ, चलाउनुस्। कसले के रिल्स पठाएका हुन्छ हैन, त्यो एउटा रिल्स हेर्दा हेर्दै कतिखेर 20 वटा 50 वटा हेरेर आफूले थाहा हुँदैन, समय बितेको थाहा हुँदैन हैन। त्यो पनि गर्न सकिन्छ, तर सबभन्दा बेटर के हुन्छ, सबै सोशल मिडिया एकाउन्टलाई लग आउट गरेर राख्नु। हामी सिक्नेतिर जाने हो, न कि लाइन बाई लाइन पढ्ने हो। के पढे त, के सिके त, त्यसलाई अब रफ पेजमा लेख्नुस्। लेख्दाखेरि हैन, मानव 5 वटा पोइन्ट मैले स्टडी गरेको, 5 वटा लेख्न आएका आएन। रिकल मेन स्टेप्स आउँछ। अब जस्तै मेन स्टेप, जस्तै हामीले कुनै न्युमेरिकल सब्जेक्ट स्पेशली म्याथ पढ्दाखेरि त्यसमा त स्टेप हुन्छ नि त। क्याल्कुलेसनले हामीले सम्झेर राख्ने पनि होइन। स्मार्ट स्टडी बारेमा कुरा गर्दाखेरि हैन, स्मार्टली कसरी स्टडी गर्ने त, विद्यार्थीहरू अब कस्तो हुन्छ भन्दाखेरि नि, अब कोही दिनका 2 घण्टा पढ्छ, कोही 4 घण्टा पढ्छ, कोही 5 घण्टा पढ्छ, कोही 1 घण्टा पढ्छ हैन। 4 घण्टा पढ्नेलाई 2 घण्टा पढेले जितेका हुन्छ। 6 घण्टा पढ्नेलाई 4 घण्टा पढेकाले जितेका हुन्छ। केही त डिफरेन्स छ नि बीचमा। पढ्न त दुईटैले सेम टाइम पढेको छ, तर पनि थोरै समयमा पढ्ने मान्छेले धेरै समय दिएर पढ्नेलाई पनि जितेका हुन्छ। त्यसको केही रिजन छ नि त। पढ्ने तरिकामा डिपेन्ड गर्छ। कसरी हामी पढ्दैछौँ, कुनै चिजलाई कसरी सिक्दैछौँ भन्ने कुरामा डिपेन्ड गर्छ। 5 घण्टा 8 घण्टा पढेर मात्रै हुँदैन। पढ्ने तरिका चाहिँ मेन छ क्या। पढ्नु त पर्छ नै, तर पनि त्यसमा कसरी पढेका छौँ भन्ने कुरा हामीले, यो कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ र एकदम स्मार्ट वेमा हामीले स्टडी गर्नुपर्छ। हामीसँग धेरै काम छ, सबै काम गर्नु छ र सँगसँगै पढाइ पनि गर्नु छ। र सबभन्दा मेन कुरा, हामीलाई अहिले सबभन्दा धेरै ठुलो दुःख दिने चिज मोबाइल हो। फिल त हुँदैन दुःख दिएका हैन, तर दुःख त दुःखै दिएका छ। सबै काम छोडेर मान्छे मोबाइलको पछि लागेको छ हैन। मोबाइल चलाउनुस्, नचलाउनुस् म भन्दिनँ, चलाउनुस्, तर कति बेला चलाउने र कति बेला नचलाउने भन्ने कुरा एउटा टाइम टेबल त राख्नु पर्यो नि त हैन। यदि पढ्ने समयमा मोबाइल चलाएर बसिन्छ या पढ्दा पढ्दै बिचमा के हुन्छ भन्दाखेरि, यतातिर छेउमा मोबाइल पनि छ, सबै सोशल मिडिया लगइन गरेका छ हैन, यता पढाइ पनि छ, यता पढ्दा पढ्दै बिचमा टिङ्ग मेसेज आउँछ, कसका हाई आउँछ, कसका हेलो आउँछ, सबैले त्यो फर्काउँदै समय बित्छ हैन। कसले के रिल्स पठाएका हुन्छ हैन, त्यो एउटा रिल्स हेर्दा हेर्दै कतिखेर 20 वटा 50 वटा हेरेर आफूले पनि थाहा हुँदैन, समय बितेको थाहा हुँदैन। त्यही भएर पढ्न बसेपछि सबभन्दा पहिलो काम के गर्नुस्, जति पनि सोशल मिडिया एकाउन्ट छ सबैलाई लग आउट गर्नुस्। सबैलाई लग आउट गरिदिनु। पढ्ने बेलामा लगइन गरेर राख्ने नै होइन हैन। त्यहाँबाट वाइफाई अफ गरिदिनुस्, इन्टरनेट अफ गरिदिनुस् हैन। त्यो पनि गर्न सकिन्छ, तर सबभन्दा बेटर के हुन्छ, सबै सोशल मिडिया एकाउन्टलाई लग आउट गरेर राख्नुस्। लग आउट गरेपछि कसैले मेसेज गर्न पाइएन, गरे पनि तिमीलाई नोटिफिकेसन आउँदैन, नआएपछि आफूले डिस्टर्ब भइएन हैन, आफूले डिस्टर्ब भएन। त्यसो भए हामीले यसरी गर्दाखेरि के हुन्छ भनेपछि, मोबाइलले डिस्टर्ब गर्न पाइँदैन। यदि कसैले धेरै इमर्जेन्सी छ भन्ने हुन सक्छ, कुनै बेला मोबाइल नम्बर त होला नि त्यो मान्छेसँग, कल गर्न सक्छ नि त। र मोबाइल नम्बरमा बिना कामको मान्छेले कल गर्दैन, तर सोशल मिडियामा के हुन्छ भने यतिकै हाई हेलो हैन, के गर्दैछौ, खायो के खाएन हैन, यो समयमा यहाँ आऊ भनेर बिना मतलबको जतिखेर पनि मेसेज गर्ने, इमोजी पठाउने हैन, रिल्स पठाउने, रिल्सको जमाना छ। त्यही भएर सोशल मिडियालाई सबभन्दा पहिले लग आउट गरेर राख्नुहोस्। हाम्रो पहिलो कुरा पोइन्ट नै यही छ। सबभन्दा पहिले स्टुडेन्टले सोशल मिडिया लग आउट गर्नुहोस्, त्यसपछि आउनुहोस् अब पढाइतिर। स्टार्ट लर्निङ नट रिडिङ, स्टार्ट लर्निङ नट रिडिङ भनेर हाम्रो सेकेन्ड पोइन्ट छ। स्टार्ट लर्निङ भनेको के त, हामी सिक्नेतिर जाने हो, न कि लाइन बाई लाइन पढ्ने हो। पढेर मात्रै हुँदैन, पढ्नु त पर्छ नै, तर पढेर बुझ्नेतिर जानुस्। जस्तै एउटा लाइन मैले पढेँ, के भन्न खोजेको त यसले, त्यसलाई बुझ्नुस्। एकचोटि बुझ्दै गएपछि कुनै पनि कुरा सजिलो लाग्छ। नबुझिकन कुनै पनि काम गर्न सजिलो छैन। बुझ्दै गएपछि पढाइमा धेरै सजिलो हुँदै जान्छ। त्यही भएर सिक्ने प्रयास गर्नुस्, रट्ने प्रयास नगर्नुस्। रट्ने कुरा त एक्जामको बेला गर्ने हो नि त। सुरुमा त हामीले सिक्ने प्रयास गर्नुपर्छ, न कि रट्ने प्रयास गर्ने हो। सिक्नेतिर जानुस् र सिकेपछि सिकेका कुरालाई के गर्ने त, लेख्नुस्। जस्तै मैले आधी घण्टा पढेँ, 1 घण्टा पढेँ, के पढेँ त, के सिके त, त्यसलाई अब रफ पेजमा लेख्नुस्।
मेन कुराहरू यो मैले पढेका छु, यो पोइन्ट वाइज लेख्नुस् हैन। सबै लाइन बाइ लाइन हुबहु लेख्नुपर्छ भनेर छैन। मेन पोइन्टहरू त्यहाँ के आएको थियो त त्यो कुरालाई पढ्नुस् र पढ्ने बेलामा त्यो मेन पोइन्टहरूलाई अन्डरलाइन पनि गर्नुस्, हाइलाइटर छ भने हाइलाइट पनि गर्नुस् र पछि त्यसलाई लेख्नुस्। लेख्दाखेरि हैन मानव 5 वटा पोइन्ट मैले स्टडी गरेको 5 वटा लेख्न आयो कि आएन हैन, 4 वटा आयो एउटा आएन, त्यसलाई फेरि फर्केर हेर्नुस् के थियो त्यो 5 नम्बरको पोइन्ट हैन, त्यसलाई हेर्नुस् एकचोटी र त्यसपछि लेख्नुस् र फेरि त्यसलाई लेख्नुस् हैन। 4-5 पल्ट लेख्दै जानुस्, एटलिस्ट 4-5 पल्ट लेख्नुस् हैन र पढ्ने र पढेको कुराले लेख्ने। किनभने फाइनली हामीलाई एक्जाममा एन्सर लेख्नु छ नि त, त्यति बेला त फेरि अगाडि बुक हुँदैन, आफैले लेख्नु पर्छ। त्यही भएर लेख्ने प्र्याक्टिस बनाउनुस् र लेखेर पढेको चाहिँ एकचोटी दिमागमा बस्यो भने लङ टर्मसम्म टिक्छ, सर्ट टर्मको लागि होइन हैन। सुती पढेका छ कोही हैन, कोही के गरेर पढेका छ होइन, एकदम एक्टिभ मोडमा बसेर पढ्ने हो र पढेका कुरालाई सिक्ने र सिकेको कुरालाई लेख्ने, नहेरिकन लेख्न 4-5 पल्ट आउनु पर्छ। त्यसपछि त्यो लङ टर्मसम्मको लागि टिक्छ। त्यसपछि आउँछ हाम्रो रिड अन्डरलाइन पोइन्ट्स थ्योरी सब्जेक्टका लागि हैन। जस्तै थ्योरिटिकल सब्जेक्ट पढ्दाखेरि हामीले जस्तै थ्योरिटिकल कुराहरू हुन्छ हैन, मेन कुरालाई अन्डरलाइन गर्ने हैन। अन्डरलाइन हामीले अघि पनि कुरा गरेको, अन्डरलाइन गर्ने र त्यसलाई के गर्ने त पढ्नुस्, त्यहाँबाट सिक्नुस् के भन्न खोजेका छ बुझ्ने प्रयास गर्नुस्। यो थ्योरिटिकल सब्जेक्टको लागि भयो। अर्को आउँछ रिकल मेन स्टेप्स आउँछ। अब जस्तै मेन स्टेप, जस्तै हामीले कुनै न्युमेरिकल सब्जेक्ट या स्पेशली म्याथ पढ्दाखेरि त्यसमा त स्टेप हुन्छ नि त, क्याल्कुलेसनलाई हामीले सम्झेर राख्ने पनि होइन। कुनै एउटा न्युमेरिकल क्वेसन गर्दाखेरि 2 वटा 1 वटा या 3 वटा कतिवटा मेन स्टेपहरू यसमा आउँछ त, कुन पछि के आउँछ त्यो स्टेपलाई सम्झिनुस्, त्यो स्टेपलाई याद गर्नुस्, के छ त्यसलाई राख्नुस् दिमागमा। प्र्याक्टिस गर्दाखेरि यो कुरा हुन त प्र्याक्टिस गर्दै गएपछि यो कुराहरू आफै दिमागमा बस्छ, तर पनि यो कुरालाई एकदम दिमागमा सेट गरेर राख्नुपर्छ, यसमा यस्तो खालको कुरा आउँछ हैन। त्यही भएर मेन स्टेपलाई के गर्ने सम्झिन हामीले म्याथमेटिक्स जस्तो सब्जेक्टमा। त्यसपछि आउँछ एक्टिभ रिकल। जस्तै हामीले पढ्दा हैन मानव भनौँ 2 पेज 3 पेज 4 पेज 5 पेज 1 घण्टा 2 घण्टा समय दिएर पढेका। अब जस्तै मैले एउटा सब्जेक्ट पढ्दा अब यसको टाइम सकियो, अब मलाई अर्को सब्जेक्ट पढ्नु छ, पढेपछि हैन त्यो लेख्दै प्र्याक्टिस त गरियो नि एकचोटी, अब त्यसलाई फेरि रिकल गर्नुस् फेरि, तर एक्टिभली गर्ने। यो होइन कि मनमा यो पढ्दैन, बोलेर रिकल गर्नुस्। जस्तै मैले कुनै चिज पढ्दाखेरि हैन के पढे त्यसलाई बोल्दै फेरि यसलाई रिकल गर्नुस्। त्यतिखेर हेर्न मिलेन, हेर्नु हैन, रफमा लेखेका होस् या बुकमा छ या नोट कपीमा छ, त्यहाँबाट हेर्ने होइन, हामीले त्यसलाई बोल्दै त्यो चिजहरूलाई के पढेका त्यसलाई रिकल गर्दै एकचोटी फेरि सबै कुरालाई सम्झिनुस्। बोलेर पढ्दा र मनमने पढ्दामा धेरै फरक छ, बोलेको कुरा धेरै बेरसम्म टिक्छ, ठीक छ। त्यही भएर एक्टिभ वेमा हामीले त्यो पढेका कुरालाई सबैले रिकल गरौँ। त्यसपछि आउँछ पर डे रिभिजन हैन। हामीले एक दिनमा कति पढेका छौँ हैन, त्यो कुरालाई कुनै समय मिलाएर हैन पर डे अब कति बेरमा रिभिजन गर्न सकिन्छ। रिभिजन भनेको मेन पोइन्टहरूलाई हामीले त्यो रिकल गरे जस्तै हैन, मेन कुराहरूलाई चाहिँ फेरि सम्झिने। थ्योरिटिकलमा मेन कुराहरूलाई सम्झिने हैन, लेख्न सकिन्छ भने त्यसलाई लेख्नुस् एकचोटी मेन कुरालाई। म्याथमेटिक्स सब्जेक्टमा मेन स्टेपहरू के थियो यसमा गर्नु पर्ने त्यसलाई मात्र लेख्ने हैन, पुरै प्रोसेस क्वेसन न्युमेरिकल गर्ने होइन। मेन स्टेपहरू यस्तो टाइपमा के गर्नुपर्छ त्यसलाई मात्रै हामीले के गर्ने एकचोटी फेरि लेख्ने, ठीक छ। मेन स्टेपहरूलाई म्याथमेटिक्समा या अर्को कुनै न्युमेरिकल सब्जेक्टमा। र यसरी गरेपछि के हुन्छ भने चाहिँ हामीले पढेका कुरालाई हैन बुझिन्छ पनि र लङ टर्मसम्मको लागि टिकाउन पनि सकिन्छ। र यो रुललाई फलो गर्नु होला, स्टडी गर्दाखेरि हामीले सजिलो बनाउँछ।